This morning I am inspired or urged by the Spirit of God to speak about the fountain of sin and the fountain of salvation. अनि जुन आज बिहान परमेश्वरको आत्माले मलाई प्रेरणा दिनुभएको छ कि पापको फोहरा र मुक्तिको फोहराको बारेमा बताउनको लागि उहाँले मलाई प्रेरणा दिनुभएको छ। The well of salvation and the well of sin. अथवा मुक्तिको त्यस कुवा र अनि त्यसपछि पापको कुवा। How did Jesus stop that well of sin and bring well of salvation to us? अनि कसरी येशूले हामीलाई त्यस पापको कुवादेखि निकालेर मुक्तिको कुवामा हामीलाई ल्याउनु भयो। For meditation, turn to Bible to the book of Isaiah. हाम्रो वचन ध्यानको निम्ति हाम्रो बाइबल पल्टाउँ यशायाको पुस्तकमा। Isaiah chapter 12 verse 1 to 3. यशाया 12 अध्यायको 1 देखि 3 पद। अनि त्यस दिन तिमीले भन्नेछौ, हे परमप्रभु, म तपाईको प्रशंसा गर्नेछु। तपाई मसित रिसाउनु भएको भए तापनि तपाईको रिस मरेको छ र तपाईले मलाई सान्त्वना दिनुभएको छ। हेर, परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म भरोसा राख्नेछु र डराउने छैन, किनकि प्रभु यहोवा मेरो बल र मेरो गीत हुनुहुन्छ अनि उहाँ मेरो उद्धार पनि हुनुभएको छ। यसै कारण तिमीहरूले उद्धारका मुहानहरूबाट आनन्द साथ पानी भर्नेछौ। And in that day thou shalt say, O Lord, I will praise thee. Though thou wast angry with me, thine anger is turned away, and thou comfortest me. Behold, God is my salvation. I will trust and not be afraid, for the Lord Jehovah is my strength and my song. He also is become my salvation. When the people of God, they rebelled and resisted against God, जब परमेश्वरका जनहरूले विद्रोह गरेर परमेश्वरको विरुद्धमा भागी भएका the थिए, wrath of God came upon his people. परमेश्वरको क्रोध आफ्नो प्रजामाथि आएको थियो। And when the wrath of God come upon him, जब उनीहरूमाथि परमेश्वरको क्रोध आइपर्यो, they started to seek the Lord for his mercy and pardon. त्यसपछि उनीहरूले परमेश्वरको दया र क्षमाको निम्ति गाउन थाले। And during that time they prayed so, त्यस बेलामा उनीहरूले यसरी प्रार्थना O गरे, Lord, how long thou shalt be wrath upon us? हे प्रभु, तपाईँ हामी प्रति कति रिसाउनुहुन्छ। In Psalms 85, भजन सङ्ग्रह 85 verse 4 to 6, they prayed this prayer. अनि 4 देखि 6 पदमा उहाँहरूले यसरी प्रार्थना गर्नुभएको थियो, Turn us, O God, our salvation, हे हाम्रा and cause thine anger toward us to cease. हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई फर्काउनुहोस् र हामी प्रति भएको तपाईको रिस थाम्नुहोस्। Will thou be angry with us forever? के तपाईँ हामीसित सदा सर्वदा रिसाइरहनुहुन्छ? Will thou draw out thine anger to all generations? के तपाईँ पुस्ता पुस्तासम्म आफ्नो रिस बढाउनुहुन्छ? Will thou not revive us again, के तपाईँले हामीलाई फेरि पुनर्जीवित पार्नुहुन्न र that thy people may rejoice in thee? ताकि तपाईँको प्रजा तपाईँमा रमाउन्। So when they did this prayer, जब उनीहरूले यो प्रार्थना गरे, God listened that prayer and answered them, परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो र उनीहरूलाई जवाफ and दिनुभयो has taken away the wrath which was upon them. र तिनीहरूमाथि भएको क्रोध हटाउनु भयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। After that, they started to experience that God त्यसपछि उनीहरूले परमेश्वरको अनुभव गर्न सुरु गरे। God is our salvation. परमेश्वर हाम्रो उद्धार हुनुहुन्छ। I will trust and I will not be afraid. म तपाईँमाथि भरोसा राख्नेछु, म डराउने For the छैन, Lord Jehovah is my strength and my song. किनकि प्रभु यहोवा मेरो बल र मेरो गीत हुनुहुन्छ He also is become my salvation. र उहाँले मेरो उद्धार हुनुभएको छ। So when the wrath of God was taken away from his people, जब परमेश्वरको क्रोध परमेश्वरको प्रजाबाट हटाइयो, they experienced that one God in a different ways. उनीहरूले त्यही परमेश्वरलाई भिन्दै तरिकाले अनुभव गरे। Yes, brother, sister, many of the times we provoke our God to anger हो परमेश्वरका प्रियजनहरू, हामी पनि धेरै पटक हामी परमेश्वरलाई क्रोधित through तुल्याउँछौँ our deeds, through our behaviors, through by resisting rebellious nature, not outwardly, though it was inwardly also, we brought that wrath upon us. हाम्रो कामहरूद्वारा व्यवहारहरूद्वारा परमेश्वरप्रति हामीले विद्रोह गरेको कारणले गर्दाखेरि बाहिर देखाएर होइन, भित्रभित्रै पनि हामीले त्यसरी परमेश्वरलाई क्रोध तुल्याएका हुन You सक्छौँ। know, there are so many ways the wrath of God come upon his people. धेरै तरिकाले परमेश्वरका जनहरूमाथि परमेश्वरको क्रोध आइपरेको थियो। When you read in the book of Romans, जब हामी रोमीको पुस्तकमा पढ्छौँ, Romans chapter 1, रोमीको पुस्तक 1 अध्याय 18th verse. माफ गर्नुहोस् 18 पद, किनकि सत्यता अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। For the wrath of God is revealed from heaven against all ungodliness and unrighteousness of men who hold the truth in unrighteousness. Who hold the truth in unrighteousness, upon them the wrath of God will come. जसले सत्यलाई अधर्ममा दबाई राख्छ उनीहरूमाथि परमेश्वरको क्रोध आइपर्नेछ। I know the truth. मलाई सत्य थाहा छ, I know it deeply.
मलाई एकदम गहिरिएर थाहा But the छ situation is not allowing me to live accordingly. तर परिस्थितिले मलाई त्यो अनुरूप जीवन बिताउन दिइरहेको छैन So for the sake of situation, त्यस परिस्थितिको खातिर I just suppress the truth because of my unrighteousness. मेरो अधार्मिकताको कारणले गर्दाखेरि मैले त्यो सत्यतालाई दबाई राख्छु I'm unable to follow this truth. र म यो सत्यतालाई पछ्याउन असक्षम छु But that is truth. तर त्यो सत्यता हो In this condition, our old saints used to preach about the abortion. अनि यस अवस्थामा हाम्रो पुरानो सन्तहरूले चाहिँ जुन गर्भपातको विषयमा प्रचार According to गर्नुहुन्थ्यो the scripture, holy scripture, abortion is one of the greatest sin in the sight of God. धर्मशास्त्र अनुसार परमेश्वरको दृष्टिमा गर्भपतन गर्नु चाहिँ सबैभन्दा ठुलो पाप हो That is the truth. त्यो सत्यता हो But knowing the truth, तर सत्यलाई जानेर for their convenience, for their situations, तर उनीहरुकै आफ्नो सुविधा आफ्नो सजिलोको लागि they just go against the truth. उनीहरु सत्यताको विरुद्धमा जान्छन् Regarding them only the word of God says, उनीहरुको विषयमा नै परमेश्वरको वचनले भन्दछ the wrath of God is revealed from heaven against all ungodliness and unrighteousness of men, hold the truth in unrighteousness. सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरुका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ This is one example I said, but there are so many other things. यो एउटा मात्र उदाहरण मैले भने यस्ता अरु धेरै कुराहरु So छन् upon us, the wrath of God was upon us. त्यसकारण हामी माथि पनि परमेश्वरको क्रोध प्रकट भएको थियो But when we pray, when we cry unto the Lord, तर जब हामीले प्रार्थना गर्यौं परमेश्वरमा पुकारा गर्यौं as we read in Psalms 85 now, अहिले हामीले भजन संग्रह 85 मा पढे झैं will thou not revive us again? के तपाईले हामीलाई फेरि पुनर्जीवित पार्नुहुन्न र God had mercy and taken away that wrath from us. त्यसपछि परमेश्वरले दया देखाएर हामीबाट क्रोध हटाउनु And भयो after that, we started to enjoy our God as our salvation, and He is a Jehovah, and He is our light, and so many other things. त्यसपछि हामीले परमेश्वरले हाम्रो उद्धार हाम्रो यहोवा हाम्रो ज्योतिको रूपमा धेरै रूपमा हामीले अनुभव गर्यौं Praise be to God. परमेश्वरको प्रशंसा Brother and होस् sister, it is true. Many times we behaved ourselves unworthily, thereby the wrath of God come upon us. दाजुभाइ दिदीबहिनीहरु यो साँचो धेरै पटक हामीले अयोग्य रीतिले व्यवहार गर्यौं त्यसै कारण परमेश्वरको क्रोध हामीहरु माथि आइपर्यो Praise be to God. परमेश्वरको प्रशंसा There are होस् certain people out there. I'm sorry, I don't know about here. In many other places, मलाई यहाँ थाहा छैन तर अरु विभिन्न स्थानहरुमा यस्ता मानिसहरु पनि छन् after receiving the calling, बोलावट पाइसकेपछि when they rejected that calling of God, the high calling of God, जब उनीहरूले परमेश्वरको उच्च बोलावटलाई इन्कार गरे we have seen through our eyes. हाम्रो आफ्नै आँखाले देखेका छौं According to Hosea, it is mentioned. होसेको पुस्तक अनुसार यस्तो उल्लेख गरिएको छ There it is written, I will give them unbarren experience. म उनीहरूलाई चाहिँ एकदमै बाँझो हुने Barren म experience. उनीहरूलाई चाहिँ बाँझो हुने अनुभव दिनेछु They never have any issue or a child in their life. उनीहरूको जीवनमा कहिले पनि उनीहरूले बालबालिका जन्माउन सक्ने If छैनन् at all they beget a child, यदि उनीहरूले बच्चा जन्माए तापनि what I will do? म के गर्नेछु Hosea chapter 9 verse 14. होसे 9 को 14 पद Hosea 9:14. होसे 9 को 14 हे परमप्रभु तिनीहरूलाई दिनुहोस् तपाईले के दिनुहुनेछ तिनीहरूलाई तुहुने गर्भ र सुकेका स्तनहरू दिनुहोस् Give them, O Lord, what wilt thou give? Give them a miscarrying womb and dry breast. See, Lord, give them the miscarrying womb and dry breast. प्रभु तिनीहरूलाई तुहुने गर्भ र सुकेका स्तनहरू दिनुहोस् I'm sorry, I don't want to go further in these things. यो भन्दा अगाडि म बढ्न चाहदिन But these are the curses which come of these are the sort of anger of God which come upon His people. तर यस्तो प्रकारका परमेश्वरका क्रोधहरू उहाँको प्रजाहरूमाथि आइपर्ने छन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Because I came across to such many families, किनकि मैले त्यस्तो धेरै परिवारहरूलाई चिनेको छु but they are in the top position in the world. उनीहरू संसारको उच्च स्थानहरूमा छन् Top position means in a very high class bank, they are the vice chairman in that banks. उनीहरू उच्च पदमा भन्नाले एकदम उच्च स्तरको ब्याङ्कको चाहिँ भाइस चेयरम्यानहरू छन् That's a world bank. त्यो चाहिँ सरकारी ब्याङ्क World bank. विश्व ब्याङ्क Praise be to God. परमेश्वरको प्रशंसा होस् So not in somewhere district or taluka, अनि कुनै जिल्लामा कुनै पालिकामा होइन but they are in a very rich people, or there is in such a very high reputed people. उनीहरू चाहिँ एकदमै ठुला व्यक्तिहरू एकदमै प्रतिष्ठित व्यक्तिहरू छन् As like Naaman, जसरी नामान he was the captain of those, but still he was a leper. ऊ सेनाको कप्तान थियो तर पनि ऊ कुष्ठरोगी थियो Praise be to God. परमेश्वरको प्रशंसा होस् Here afterwards, यसपछि do not allow the wrath of God to come upon you. तपाईमाथि परमेश्वरको क्रोध आइपर्न नदिनुहोस् Praise be to God. परमेश्वरको Now, प्रशंसा होस् those who experience their God as the strength and salvation, जसले परमेश्वरले आफ्नो बल र आफ्नो उद्धारको रूपमा अनुभव गरेका छन् Isaiah 12:3, यसैया 12 को 3 therefore with joy shall you draw water out of the wells of salvation. यसै कारण तिमीले उद्धारका मुहानहरूबाट आनन्द साथ पानी भर्नेछौ Only those who experience their God as a strength and joy and song,
जसले चाहिँ परमप्रभुलाई आफ्नो बल र उद्धारको रूपमा अनुभव गरेका छन् they can draw waters from this well of salvation. उनीहरूले यस उद्धारको मुहानबाट पानी भर्न सक्नेछन्। Unless and until the anger of the Lord is not taken away from us, हामीबाट परमेश्वरको क्रोध नहटाइएसम्म we cannot enjoy this well. हामीले यस मुहानबाट पानी भर्न सक्दैनौँ। That's why in just opposite of this well, यस मुहानको विपरीत devil brings this fountain of sin in our life. शैतानले हाम्रो जीवनमा पापको मुहान लिएर आउँदछ। Praise be to God. परमेश्वरको And प्रशंसा what होस्। all the things which comes out of that well, र त्यस मुहानबाट के कस्ता कुराहरू निस्केर आउँछन् त? here we see well of salvation. यहाँ हामी उद्धारको मुहान भनेर देख्छौँ। If so, in the well of sin, what all things comes out of that, and what is that well? त्यसो हो भने पापको मुहानबाट के कस्ता कुराहरू आउँदछन् र त्यो मुहान के हो? To understand this, यो कुरा बुझ्नको I would लागि like to take you to the plague which came in the land of Egypt. यो बुझ्नको लागि मिस्र देशमा आएको विपत्तितर्फ म तपाईँलाई We लिएर all जान know चाहन्छु। God commanded 10 plagues in that land. हामी सबैलाई थाहा छ परमेश्वरले त्यस देशमा 10 वटा विपत्तिहरू पठाउनु भयो। Now when we read about the third plague, तर जब हामीले तेस्रो विपत्तिको विषयमा पढ्छौँ, first plague is the rod changed into snake, and that snake is swallow all the snakes of Pharaoh. अनि पहिलो विपत्ति भनेको एउटा लौरो जुन सर्पमा परिणत भयो र त्यसले फेरि फारोको सम्पूर्ण सर्पहरूलाई निलिदियो। Through that first plague, God proved his power and bring the devil's power into zero. अनि पहिलो जुन विपत्तिबाट परमेश्वरले आफ्नो शक्तिलाई प्रमाणित गर्नुभयो र जुन शैतानको शक्तिलाई चाहिँ उहाँले शून्यमा छाड्नुभयो। In the second plague, दोस्रो विपत्तिमा he smote the out of his rod, Aaron smote the water, and all the water became blood. अनि हारूनले आफ्नो लौरोले पानीलाई हिर्काएर सबै पानी रगतमा परिणत भए। You know, in that what happened? तपाईलाई थाहा छ त्यहाँ के भयो? Pharaoh returned back. फारो फर्कियो। 7th chapter of Exodus, verse 23. अनि प्रस्थान 7 को 23। अनि फारो फनक्क फर्केर आफ्नो घर गए अनि तिनले यस कुरामाथि पनि आफ्नो हृदय लगाएनन्। And Pharaoh turned and went into his house. Now he went into his house. अब फारो चाहिँ आफ्नो घरमा फर्केर गयो। Why? किन? His entire border, his entire jurisdiction is come under the blood now. किनकि उसको पुरै साम्राज्य चाहिँ अहिले त्यो रगतको मुनि आएको थियो। Wherever he rules, उसले जहाँ जहाँ शासन गर्थ्यो everything comes under the blood. सबै कुरा त्यस रगतको मुनि आयो। Now in this plague, God proved this land is not yours, the land is mine. यस विपत्तिमा परमेश्वरले प्रमाणित गर्नुभयो यो देश तिम्रो होइन यो मेरो हो। God has taken away his power and authority. परमेश्वरले उसको शक्ति अख्तियारलाई लैजानु भयो। Now the third plague, अब तेस्रो विपत्ति Exodus chapter 8. प्रस्थान 8 There we read about the frogs. त्यहाँ हामी भ्यागुताहरूको विषयमा पढ्छौँ। God said unto Moses, परमेश्वरले मूसालाई भन्नुभयो tell Aaron to smite smite in 3 places. अनि हारूनलाई चाहिँ तीन स्थानहरूमा हिर्काउनु भन्नु। Where he should smite? त्यसले कहाँ हिर्काउनु पर्थ्यो? Exodus chapter 8 and verse 5. अनि प्रस्थान 8 को 5 पद। अनि परमप्रभुले मूसालाई भन्नुभयो हारूनलाई भन तिम्रो लौरो लिएर तिम्रो हात खोला नालाहरू नदीहरू र पोखरीहरूमाथि पसार र मिस्र देशभरि भ्यागुताहरू ल्याऊ। And the Lord spake unto Moses, say unto Aaron, stretch forth thine hand with thy rod over the streams, over the rivers, and over the ponds, and cause frogs to come upon the land of Egypt. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Here when God said to smote the river, smote Aaron in the water, अनि यहाँ परमेश्वरले हारूनलाई त्यस खोला नालामा आफ्नो लौरो हिर्काउ God भन्नुभयो। said to smite in 3 places. तीन स्थानहरूमा त्यस लौरोले हिर्काउनु First भन्नुभयो। over the streams, पहिलो चाहिँ खोला नालाहरूमाथि, second over the rivers, दोस्रो नदीहरूमाथि, third over the ponds. र तेस्रो पोखरीहरूमाथि। When you smite in all these places, जब उनले ती तीन स्थानहरूमा हिर्काए when you smite the stream, a frog will come. अनि त्यस खोला नालामा हिर्काउँदा त्यहाँबाट भ्यागुताहरू आए। And it will bring forth multitudes of frogs. त्यसले चाहिँ असंख्य संख्यामा भ्यागुताहरू ल्याए। Next, when you smite that river, जब उनले नदीमाथि हिर्काए a frog will come. त्यहाँ भ्यागुता आउँथ्यो And it will multiply the things. अनि त्यसमा त्यो वृद्धि हुँदै जाँदथ्यो। Thirdly, when you smite the pond, जब उनले पोखरीहरूमाथि हिर्काए a frog will come and that will bring forth many frogs. त्यहाँबाट एउटा भ्यागुता निस्केर अरू धेरै भ्यागुताहरू त्यसले पैदा गर्थ्यो। Now what this water speaks? यस पानीले के देखाउँछ? In the book of Revelation chapter 17 when we read, जब हामी प्रकाशको पुस्तक 17 अध्यायमा there we read पढ्छौँ about a harlot which was she was set upon a beast, त्यहाँ हामी देख्छौँ एउटा वेश्या जो पशु माथि बसेकी थिए and it was among the water. र त्यो पानीहरूको माझमा थिए। The water speaks about the language and the creed and the nations. अनि त्यो पानीले भाषाहरू जातहरू राष्ट्रियताहरूलाई देखाउँदछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So now the water speaks of the nation, creed and languages. अब अहिले यस पानीले चाहिँ जुन राज्य भाषाहरू र जातिहरूलाई देखाउँदछ। Among the people, मानिसहरू मध्ये these frogs are come out.
यी भ्यागुताहरू निस्केर आए। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now, 3 frogs multiplied many frogs. अब तीनवटा भ्यागुता वृद्धि भएर असंख्य भ्यागुता भयो। And these 3 frogs, the cistern or the fountain is in different places. अनि यो तीनवटा भ्यागुताहरू भिन्दा भिन्दै स्थानहरूमा बनिए। Stream, river and ponds. खोला नालाहरू, नदीहरू र पोखरीहरूमा। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now we can see the same thing in the book of Revelation. अब यही कुरा हामी प्रकाशको पुस्तकमा देख्न सक्छौं। Revelation frog comes out of the mouth of the beast and the false prophet and the dragon. From 3 places the frogs are coming. तीन स्थानबाट चाहिँ त्यस भ्यागुताहरू निस्केर आइराखेको छ। अजिङ्गरको मुखबाट, त्यस शैतानबाट And the false prophet. र झुटा अगमवक्ताहरूबाट। So there the unclean spirits are coming. अनि त्यहाँ चाहिँ त्यस अशुद्ध आत्माहरू आइरहेका छन्। And the 3 unclean spirits come in the form of the frogs. र तीन अशुद्ध आत्माहरू चाहिँ भ्यागुताको रूपमा आउँदथ्यो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When this unclean spirits comes in the form of a frog, जब यो अशुद्ध आत्मा चाहिँ भ्यागुताको रूप लिएर आउँथ्यो, one comes out of the mouth of the dragon, अनि पहिला चाहिँ अजिङ्गरको मुखबाट निस्कन्थ्यो, second from the mouth of the beast, दोस्रो चाहिँ त्यस पशुको मुखबाट, third from the mouth of the false र prophet. तेस्रो चाहिँ झुटा अगमवक्ताहरूको मुखबाट। Praise be to God. परमेश्वरको These प्रशंसा are all होस्। called as an unclean spirit. यी सबैलाई अशुद्ध आत्माहरू भनिदथ्यो। What is this unclean spirit or these 3 frogs or speaks? यी अशुद्ध आत्मा थियो, तीनवटा भ्यागुताले केलाई जनाउँछ? This is called the fountain of sin, and sin comes out of this fountain. र यसलाई चाहिँ पापको मुहान भनेर भनिदछ, जुन मुहानबाट पापहरू निस्केर And आउँदछ। these are all the fountains which stop us not to drink or draw water from the well of salvation. र यही पापको मुहानले चाहिँ हामीलाई उद्धारको मुहानबाट पानी भर्नबाट हामीलाई वञ्चित गराउँछ। Praise be to God. परमेश्वरको That's प्रशंसा why होस्। even today the saved people also unable to praise God, unable to experience God. त्यसै कारण आज त्यही मानिसहरूले पनि परमेश्वरको अनुभव गर्न सकिरहेका छैनन् र उहाँलाई प्रशंसा दिन सकिरहेका छैनन्। We can see these 3 unclean spirits in 1 John chapter 2. हामी यस तीन अशुद्ध आत्मालाई पहिलो यूहन्ना 2 अध्यायमा हेर्न सक्छौं। 1 John chapter 2 and verse 16. पहिलो यूहन्ना 2 अध्यायको 16 पद। किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटका होइनन् तर संसारबाटका हुन्। For all that is in the world, the lust of the flesh and the lust of the eyes and the pride of life is not of the Father but is of the world. These are all the 3 main frogs, the 3 main roots which comes out of that fountain. त्यस मुहानबाट निस्किने तीनवटा मुख्य जराहरू यी नै हुन्। These are the main roots of the sin which creates many more sins. र यी नै तीन महत्त्वपूर्ण त्यस पापका जराहरू हुन् जसले अरू धेरै पापहरूलाई चाहिँ पैदा गर्दछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। We cannot stop it now. हामीले यसलाई अहिले रोक्न सक्दैनौँ। In 1 John we read, Christ came to this world not to destroy the devil but the deeds of the devil. अनि पहिलो यूहन्नामा हामी पढ्न सक्छौं प्रभु येशू संसारमा शैतानलाई नाश गर्नलाई हैन तर शैतानका कामहरूलाई नाश गर्न आउनु That's भयो। why he has saved us त्यसै कारण उहाँले हामीलाई and he उद्धार has given गर्नुभयो us the power to overcome the spirits. र त्यस आत्माहरूमाथि विजय प्राप्त गर्न हामीलाई शक्ति दिनुभयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। 3 frogs from 3 different places. तीनवटा भ्यागुताहरू तीन विभिन्न स्थानहरूबाट 3 frogs from the 3 types of mouth. र तीन भ्यागुताहरू तीन प्रकारका मुखहरूबाट And these 3 spirits are the root cause of all sin in this world. र यी तीनवटा आत्माहरू चाहिँ हाम्रो यस संसारमा भएका सम्पूर्ण पापहरूको मुख्य जरा हो। Praise be to God. परमेश्वरको Now, प्रशंसा होस्। how did Jesus stop this fountain? अब येशूले यस मुहानलाई कसरी रोकिदिनु भयो? Or how did Jesus help us to draw water from the well of salvation? अथवा येशूले त्यस उद्धारको मुहानबाट पानी भर्न हामीलाई कसरी मद्दत गर्नुभयो? As long as this fountain is coming up, यस मुहानबाट आउन्जेलसम्म but it keep on springing up in our life. यो हाम्रो जीवनमा त्यो मूल आइरहन्छ पानी। We cannot go forward. हामी अगाडि बढ्न सक्दैनौँ। We cannot take water from the well of salvation. हामीले उद्धारको त्यस मुहानबाट पानी भर्न सक्दैनौँ। Praise be to God. परमेश्वरको प्रशंसा For होस्। which what Jesus did on that Calvary, त्यसको लागि येशूले कल्वरीमा के गर्नुभयो? in 3 places the nail was nailed. तीन स्थानमा चाहिँ काटी ठोकिएको थियो। One is on his right hand, left hand and his leg. एउटा उहाँको दाहिने हात, अर्को देब्रे हात र अर्को उहाँको खुट्टामा। Praise be to God. परमेश्वरको The प्रशंसा होस्। iron nail was nailed on 3 places of the body of Jesus. येशूको शरीरमा त्यस फलामको किला तीनवटा स्थानमा ठोकिएको थियो। He just nailed these 3 sins on his body. उहाँले आफ्नै शरीरमा यी तीन पापहरूलाई काटी ठोक्नुभयो There he stopped the fountain. र त्यहाँ उहाँले यस मुहानलाई बन्द He गरिदिनु भयो। stopped the fountain of sin. उहाँले पापको मुहानलाई बन्द गरिदिनु भयो। That's why the word of God says, त्यसै कारण परमेश्वरको वचनले भन्दछ John the Gospel chapter 3
योनाको सुसमाचार 3 अध्याय John the Gospel, chapter 3 and verse 16. योनाको सुसमाचार 3 को 16 मा For God so loved the world that he gave his only begotten Son, that whosoever believeth in him should not perish, but have everlasting life. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् He that believeth in him is not condemned. उहाँमाथि विश्वास गर्ने दोषी ठहरिने छैन Praise be to God. परमेश्वरको प्रशंसा So होस् those who believe that cross, जसले त्यस क्रुसलाई विश्वास it's गर्दछन् not Christ died for the whole world. ख्रीष्ट सारा संसारको निम्ति मर्नुभएको होइन Christ died for me. ख्रीष्ट मेरो निम्ति मर्नुभयो Christ died for sinners like me. ख्रीष्ट म जस्तो पापीहरूको निम्ति मर्नुभयो I am the chief among, म तिनीहरू मध्ये प्रमुख I हुँ am the chiefest among all the sinners. सबै पापीहरू मध्ये प्रमुख म नै हुँ I'm not bad, but I'm worst. म राम्रो छैन म एकदम खराब छु If anyone accept coming before the cross and accept his faults, यदि कोही क्रुसको अगाडि आएर आफ्नो भुल गल्ती यसरी मानिलिन्छ भने they can only enjoy the nailed on the cross. उनीहरूले मात्र त्यस क्रुसमा भएको त्यस काँटीको आनन्दको अनुभव गर्न सक्नेछन् That nail was made out of iron. त्यस किला चाहिँ फलामबाट बनाइएको थियो Iron speaks of hardness and the sin. अनि फलामले चाहिँ जुन कठोरपना र पापलाई देखाउँदछ When you see in the tabernacle, जब हामी पवित्र वासस्थानमा हेर्छौँ many woodworks were done. Woodworks. त्यहाँ काठको कामहरू गरिएको थियो Everywhere nail was used, त्यहाँ किला प्रयोग गरिएको थियो but the nail was not made out of iron. तर त्यो किला फलामले बनाइएको थिएन It may be in brass, त्यो चाहिँ पित्तलले बनाइएको it थियो may be in silver or gold. कि चाहिँ चाँदीले कि सुनले बनाइएको हुन्थ्यो In entire this tabernacle, you cannot see anywhere that iron. अनि यस पुरै पवित्र वासस्थानभरि कहीँ पनि तपाईँले फलाम पाउन To सक्नुहुन्न know that, bring our that's what we call doctrinal book and go through it. त्यहाँ सिद्धान्तको पुस्तक छ तपाईँ त्यसलाई किनेर पढ्न In the book सक्नुहुन्छ of tabernacle, you cannot see, even throughout the Bible, in tabernacle, you cannot see the nail of iron. अनि बाइबलमा हामी देख्न सक्छौँ कि पवित्र स्थानभरि कहीँ पनि त्यस फलामको किला हामी भेटाउन सक्दैनौँ Because iron speaks of sin. किनकि फलामले पापलाई दर्शाउँछ Now, this sin was nailed on his body in 3 places. अनि यस पापलाई उहाँको शरीरको 3वटा स्थानमा काटी One is ठोकियो on the left hand, and another is the right hand, and another is the leg. एउटा देब्रे हातमा अर्को दाहिने हातमा र अर्को खुट्टामा Which these 3 nails symbolized that he destroyed all the fountain of sin. यो 3वटा किलाले यसलाई दर्शाउँदछ कि उहाँले सम्पूर्ण पापको मुहानहरूलाई नष्ट He गर्नुभयो stopped that fountain उहाँले त्यस मुहानलाई बन्द गर्नुभयो whereby he brings blessings in our life. ताकि हाम्रो जीवनमा आशिषहरू ल्याउनको लागि First, let me see about the 3 sins. सर्वप्रथम हामी त्यो 3वटा पापहरूको One, बारेमा हेरौँ lust of the flesh, एउटा शरीरको अभिलाषा lust of the eyes, आँखाको अभिलाषा pride of life. र जीवनको घमण्ड Praise be to God. परमेश्वरको प्रशंसा होस् You know, in the market when you go, जब हामी बजारमा जान्छौँ when you go to Battanian inside that shop, जब हामी पसलभित्र छिर्छौँ you know, the next month, the same item which you purchased in the last month will be in a different wrapper. अनि पहिलो महिना किनेको चिज चाहिँ अर्को महिनामा चाहिँ विभिन्न खोल लगाएर भिन्दै खोलमा आएको हुन्छ Same item, त्यही वस्तु but the cover is different. त्यसको खोल फरक छ Praise be to God. परमेश्वरको प्रशंसा होस् People will be attracted by seeing that cover. त्यस कभर त्यस खोललाई हेरेर मानिसहरू आकर्षित भइहाल्छन् That's what devil is doing. अनि त्यही कुरा शैतानले गरिरहेको छ He is having only 3 weapons. उसँग केवल 3वटा हतियार छ But out of this only, multitude of sins are increased. यसैबाट नै असंख्य पापहरू वृद्धि भइरहेको छ Now let us take the left hand of Jesus, अब हामी यीशुको देब्रे हातलाई हेरौँ which is compared to the lust of the flesh. जसलाई चाहिँ शरीरको अभिलाषासँग तुलना That गरिएको left छ hand palms were nailed, उहाँको हत्केलामा किला ठोकियो or he nailed that lust of the flesh. अथवा उहाँले त्यस शरीरको अभिलाषालाई किला ठोकिदिनु When भयो he nailed on the left hand, जब त्यो उहाँको देब्रे हातमा ठोक्नु भयो you know, it's not in the palm, त्यो चाहिँ हत्केलाबाट सुरु भयो it is here. Because if it is the palm, it will come out. By hanging his body, it will come out, but it is hang on this place. अनि हत्केलामा चाहिँ ठोकिएको भयो त्यो शरीर झर्नेको कारणले गर्दाखेरि यो नाडीमा त्यो ठोकिएको थियो Between the bones, it goes inside. अनि त्यो हड्डीको बीचबाट त्यो छेडिएको थियो Now he nailed that lust of the flesh on the cross. अहिले उहाँले शरीरको अभिलाषालाई क्रुसमा काटी ठोक्नु भयो Praise be to God. परमेश्वरको प्रशंसा What होस् is the lust of the flesh is doing in our life? हाम्रो जीवनमा शरीरको अभिलाषाले के गर्दछ And what Jesus, by nailing that, what he brought in our life? र त्यसलाई किला ठोकेर येशूले हाम्रो जीवनमा के ल्याउनु भयो त When you read in Galatians chapter 5 and verse 19, जब हामी गलातीको पुस्तक 5 को 19 पदमा पढ्दछौँ the lust of the body is manifested. त्यहाँ शरीरको अभिलाषा प्रकट भएको छ There we can see the deeds of the body. त्यहाँ हामी शरीरको कामहरू देख्न सक्छौँ 5:19. 5 को 19
अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता। Now the works of the flesh are manifest, which are these: adultery, fornication, uncleanness, lasciviousness. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Here we read about the deeds of the flesh. यहाँ हामी शरीरका कामहरूको विषयमा पढ्छौँ। The deeds of the flesh are manifest. शरीरका कामहरू प्रकट भएका छन्। Adultery, fornication, uncleanness. परस्त्री गमन, व्यभिचार, अशुद्धता। Praise be to God. परमेश्वरको प्रशंसा Now होस्। this adultery is very common. अहिले व्यभिचार एकदमै सामान्य भएको छ। One wife is not sufficient. एउटा श्रीमती काफी छैन, One husband is not एउटा sufficient. श्रीमान काफी छैन। Praise be to God. परमेश्वरको प्रशंसा As we होस्। change our dirty garments day by day, हाम्रो जुन फोहोरी वस्त्र फेरि जस्तै दिन बदिन त्यो कुरा फेरिरहेका छौँ। people are changing the life partners day by day. मानिसहरूले आफ्नो जीवन साथीलाई दिनहुँ फेरिरहेका छन्। Okay, this for no need of explanation in Nepal. नेपालमा यो कुरा व्याख्या गर्नु It जरुरी नै frequently छैन। happens everywhere. यो जताततै घटिरहेको छ। Let me focus on the word of God. हामी परमेश्वरको वचनमा ध्यान केन्द्रित गरौँ। His left hand was nailed. उहाँको देब्रे हातमा किला The ठोकियो। lust of the flesh is being nailed. हाम्रो शरीरको अभिलाषहरू उहाँ त्यहाँ किला ठोकियो। Why? किन? Because when a person is committing fornication, adultery, किनकि त्यो व्यक्ति जसले परस्त्री गमन व्यभिचार गर्दछ, it devours the living substances. उसले चाहिँ जिउँदो वस्तुहरूलाई चाहिँ निल्दछ। Ye that have company with the harlots, जसको वेश्यासँग संगत हुन्छ, his substances will be devoured. उसको वस्तुहरू उसले चाहिँ निलेको हुँदछ। This what happened in the life of prodigal son. यो नै त्यस खर्चालु छोराको जीवनमा भएको थियो। He took his all property, उसले आफ्नो सम्पूर्ण सम्पत्ति लियो, went to faraway country, टाढाको देशमा गयो, nobody should see me, कसैले मलाई नदेखुन्, and spent all the things with the harlots. र सबै चिजहरू वेश्यासँग त्यो खर्च गर्यो। Gospel of Luke chapter 15 and verse 30, लुकाको सुसमाचार 15:30. 15 को 30 पदमा There the elder brother complained to his father. त्यहाँ जेठो दाजुले उसको बुवालाई उजुरी गर्यो। Luke 15:30. लुका 15 को 30। तर तपाईको यो छोरा आउन साथ जसले तपाईको सम्पत्ति वेश्याहरूसित उडायो, तपाईले त्यसका निम्ति पोसाइराखेको बाछा मार्नुभयो। But as soon as this thy son was come, which had devoured thy living with harlots, thou hast killed for him the fatted calf. Praise be to God. परमेश्वरको He प्रशंसा होस्। devoured the living. He devoured the living. उनले त्यो जिउँदोलाई चाहिँ Whatsoever सम्पत्ति he सिद्धायो। had, everything was devoured. उसको जे जति पनि सम्पत्ति थियो उसले सबै उडायो। Now his bank balance becomes zero. अब उसको बैंक ब्यालेन्स चाहिँ अब शून्य भयो। Same thing is mentioned in the book of Proverbs also. त्यही कुरा हामी हितोपदेशमा पनि पढ्न सक्छौं। Proverbs chapter 29, हितोपदेश 29 verse 3. 3 पद। 29 verse 3. हितोपदेश 29 को 3। जसले बुद्धिलाई प्रेम गर्छ उसले आफ्ना बुबालाई आनन्दित तुल्याउँछ, तर जसले वेश्याहरूसँग संगत गर्छ त्यसले आफ्नो सम्पत्ति उडाउँछ। Whoso loveth wisdom rejoiceth his father, but he that keepeth company with harlots spendeth his substance. Praise be to God. परमेश्वरको प्रशंसा होस्। That person spendeth all his substance. त्यस व्यक्तिले आफ्नो सारा सम्पत्ति चाहिँ खर्च गर्छ। Keeping one wife and running the family is too difficult. एउटा श्रीमती राखेर परिवार धान्न एकदम गाह्रो हुन्छ। Everywhere keeping some houses. जताततै कहीँ घर राख्ने। If they go there, they will spend the time over there. त्यहाँ जाँदाखेरि आफ्नो समय बिताउन सक्ने। This is not a wife. This is a second wife, third wife. This is a first harlot and second harlot. यो पत्नी होइन, यो त पहिलो वेश्या दोस्रो वेश्या हो। I am not telling according to the word. The word of God says. मैले यो भनेको होइन, परमेश्वरको वचनले भनिरहेको छ। Praise be to God. परमेश्वरको When the प्रशंसा होस्। first wife is alive जबसम्म उसको श्रीमती जिउँदो and हुन्छ having married with another one, र अर्कोसँग विवाह गर्छ भने that is not your wife. त्यो तपाईको पत्नी होइन। According to the word of God, that is your first harlot. परमेश्वरको वचन अनुसार त्यो तपाईको पहिलो You वेश्या are हो। spending your substance with her. तपाईले आफ्नो सम्पत्ति त्योसँग खर्च Very गरिरहेको soon, छ। all your substance will be destroyed. तपाईको सारा सम्पत्ति नष्ट हुनेछ। Okay, by committing fornication, adultery, परस्त्री गमन व्यभिचार गरेर a person come to empty state. त्यो व्यक्ति रित्तो अवस्थामा आउँछ। He will not be able to spend, or he will not be able to enjoy his income, उसले आफ्नो आयको पनि अनुभव गर्न सक्दैन। which we read in Psalms 128. जुन कुरा हामी भजन सङ्ग्रह 128 मा पढ्न He सक्छौं। will eat the fruits of his hand. उसले आफ्नो हातको फल पनि खान सक्दैन। He will earn the money, उसले पैसा त कमाउने छ, but that the riches will go to somebody's house. तर त्यो सम्पत्ति अरु कसैको घरमा जानेछ। That we read in Proverbs chapter 5 verse 10. हितोपदेश 5 को 10 पदमा पढौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When everything is clear in the word of God, सबै कुरा परमेश्वरको वचनमा स्पष्ट why छ। people are spending their energy? मानिसहरूले किन आफ्नो परिश्रमलाई खटाइरहेका छन्? They're spending their wealth to naught. उनीहरूले आफ्नो सम्पत्तिलाई शून्यमा खर्च गरिरहेका Now, छन्। Jesus nailed on his left hand. अब येशूको देब्रे हातमा किला ठोकियो। Jesus looked at your state.
यीशुले तपाईको अवस्थालाई हेर्नुहुन्छ Because day by day you became poor. दिन ब दिन तपाई गरिब बन्दै हुनुहुन्छ So he nailed the lust of the flesh. त्यसैकारण उहाँले शरीरको अभिलाषालाई किला Which means ठोक्नु he भयो nailed that fornication, adultery. जसको अर्थ उहाँले परस्त्री गमन व्यभिचारलाई किला ठोक्नु भयो That means now what he brings. अब अहिले उहाँले के ल्याउनुहुन्छ Proverbs chapter 3, हितोपदेश 3 16. 16 पद लामो आयु यसको दाहिने हातमा छ र यसको देब्रे हातमा धन सम्पत्ति र सम्मान छन्। Length of days is in her right hand, and in her left hand riches and honor. Praise be to God. परमेश्वरको प्रशंसा Left होस् hand bringeth riches and honor, देब्रे हातले धन सम्पत्ति र सम्मान ल्याउँछ which you lost through the fornication, adultery with जुन the कुरा harlots. जुन कुरा तपाईले बेश्यासँग त्यस परस्त्री गमन व्यभिचारबाट You गुमाउनु भएको थियो spent all your riches. तपाईले आफ्नो सबै सम्पत्ति खर्च गर्नुभयो Praise be to God. परमेश्वरको प्रशंसा होस् When we asked the no bank balance, सोध्दा तपाईसँग अब ब्याङ्कमा पैसा now छैन the person who was going by taxi now is walking. अब पहिला त्यो व्यक्ति ट्याक्सी चढ्थ्यो अहिले हिँड्छ He left everything. He lost everything. उसले सबै थोक आफ्नो गुमायो Praise be to God. परमेश्वरको प्रशंसा होस् Wait for the Lord till He gives you a life partner. तपाईको आफ्नो जीवन संगी नपाएसम्म प्रभुमा पर्खनुहोस् Don't go and seek. गएर नखोज्नुहोस् If you started to seek, यदि खोज्न सुरु गर्नुभयो भने purse will become empty. तपाईको पर्स चाहिँ रित्तो हुन्छ She or he will enjoy your property. ऊ र उनीले तपाईको सम्पत्तिमा रजाई गर्नेछ Finally, you will lose all your र substances. अन्तमा तपाईले आफ्नो सबै सम्पत्ति गुमाउनु हुनेछ Jesus nailed. येशूले किला ठोक्नु भयो Jesus nailed the lust of the flesh. येशूले शरीरको अभिलाषालाई किला ठोकिदिनु According भयो to Proverbs chapter 3 verse 16. हितोपदेश 3 को 16 पद अनुसार His left hand bringeth riches and honor. उहाँको देब्रे हातले धन सम्पत्ति र सम्मान ल्याउँदछ Praise be to God. परमेश्वरको प्रशंसा होस् So the left hand bringeth riches and honor in our life. त्यो देब्रे हातले हाम्रो जीवनमा धन सम्पत्ति र सम्मान ल्याउँदछ He stopped the fountain of the fornication, adultery. उहाँले त्यस परस्त्री गमन व्यभिचारको मुहानलाई बन्द गरिदिनु भयो Secondly, दोस्रो his right hand. उहाँको दाहिने हात What did he do on his right hand? उहाँले दाहिने हातमा के गर्नुभयो On his right hand, he nailed the lust of the eyes. उहाँले दाहिने हातमा आँखाको अभिलाषालाई किला ठोकिदिनु भयो Praise be to God. परमेश्वरको प्रशंसा Today, होस् even the spiritual people, एउटा आत्मिक मानिसहरू भएर whatsoever they have seen through the eyes, हाम्रो आँखाहरूले हामीले हेर्दा immediately they wanted to buy or to enjoy. उनीहरूले तुरुन्तै केही किन्न चाहन्छन् र त्यसलाई प्रयोग गर्न It may चाहन्छन् be a dress, it may be a jewel, it may be a vehicle, it may be a property, it may be land, it may be a house. चाहे त्यो कुनै वस्तु कुनै गहना कुनै घर कुनै जग्गा जमिन हुन सक्छ Of course, if you need, God will provide. हो तपाईलाई चाहिएको भए परमेश्वरले जुटाइदिनुहुन्छ Already you have one. तपाईसँग एउटा भएपछि Again, if you want to, when you see that it is good, that is called covetousness. फेरि त्यसलाई देख्नुहुन्छ थप र त्यसलाई तपाईले चाह गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ लोभ हो This covetousness is haunting the people of God today. यो लालचले नै आज परमेश्वरको जनहरूलाई चाहिँ पछ्याइरहेको छ सताइरहेको छ One is not enough. एउटाले मात्र पुग्दैन They just wanted to amassing one after another. उनीहरूले एकपछि अर्को चाह गरिरहन्छन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Do you know what will happen if you have this covetousness? What will happen if you have this यदि covetousness? तपाईहरुसँग यस्तो लालच छ भने के हुन्छ The days, the prolonged days will be decreased. तपाईको दीर्घायु चाहिँ कम हुनेछ You will not live for a long time. तपाई लामो समय बाँच्नु नै छैन Suppose the book of God, it is mentioned about 70 years. अनि मानिलियौ चाहिँ जुन The book of God, it is mentioned. परमेश्वरको पुस्तकमा 70 वर्ष उल्लेख गरिएको छ You will die at 60 or 50. तपाई 60 50 मै I मर्नु am not हुनेछ telling the word of God says. मैले भनेको हैन परमेश्वरको वचनले भन्दछ Proverbs 28 verse 16. हितोपदेश 28 को 16 समझहीन शासक घोर अत्याचारी पनि हो तर जसले लोभलाई घृणा गर्छ उसले आफ्नो आयु बढाउनेछ। The prince that wanteth understanding is also a great oppressor, but he that hateth covetousness shall prolong his days. He that hateth covetousness shall prolong his days. जसले लोभलाई घृणा गर्छ उसले आफ्नो आयु बढाउनेछ If he hateth not, if he love that, यदि त्यसलाई घृणा नगरी हामीले प्रेम गर्यौं भने the prolonged days will be decreased. त्यो लामो आयु घट्नेछ Word of God says, परमेश्वरको वचनले भन्छ honor your father and mother, आमा बुवाको आदर गर for this is the right in the sight of God, किनकि परमेश्वरको दृष्टिमा यो सही छ and you will have prolonged days. र तिम्रो लामो आयु हुनेछ That's the commandment with the promise. त्यो चाहिँ एउटा प्रतिज्ञा सहितको आज्ञा Command with the blessings. आशीष सहितको प्रतिज्ञा So God wants us to live a prolonged days on this earth. र परमेश्वरले हामी यस पृथ्वीमा लामो आयु जिएको चाहनुहुन्छ Moses, David, many more saints in the Bible, they lived a prolonged days. मूसा दाउद त्यस्तै परमेश्वरको सन्तहरू धेरैहरू बाइबल हामी देख्छौं लामो आयु उनीहरूले
The जीवन reason बिताए। behind it, they hated the covetousness. यस पछाडिको कारण भनेको उहाँहरूले लोभलाई घृणा गर्नुभएको थियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Today, as I told you, this covetousness is drawing us towards the world. आज म तपाईलाई भन्दछु यो लालचले हामीलाई संसारतर्फ खिचिरहेको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You know what this covetousness is doing? यो लोभले के गर्दछ त? It is covetousness blind our eyes. यो लोभले हाम्रो आँखालाई अन्धा बनाइदिन्छ। Even we are ready to lose our salvation. हाम्रो उद्धारलाई पनि गुमाउन हामी तयार For the भइहाल्छौँ। education, for going abroad, for just for marriage, they just lose the salvation. शिक्षाको लागि विदेश जानलाई विवाह गर्नको लागि उनीहरूले आफ्नो उद्धार गुमाउँछन्। Praise be to God. परमेश्वरको But प्रशंसा what the होस्। right hand of God said did, तर परमेश्वरले आफ्नो दाहिने हाततर्फ के गर्नुभयो? Lamentation chapter 2 and verse 4. बिलाप 2 को 4 पदमा, Lamentation chapter 2 and verse 4. बिलाप 2 को 4 पद, शत्रुले झै उहाँले आफ्नो धनुको तादो चढाउनु भयो, आफ्नो दाहिने हात विरोधी झै तुल्याएर उहाँ उभिनु भयो र सियोनकी छोरीको वासस्थानमा जतिजना हेर्नमा मनोहर थिए ती सबैजनालाई मार्नुभयो। उहाँले आफ्नो क्रोध आगो झै खन्याउनु भयो। He had bent his bow like an enemy. He stood with his right hand as an adversary and slew all that were pleasant to the eye in the Enough. tabernacle. So he slew all the things pleasant in our eyes. हाम्रो आँखामा हेर्दा राम्रो लाग्ने सबै चिजलाई उहाँले मार्नुभयो। Nail was nailed on his right hand. उहाँको दाहिने हातमा किला ठोकियो। The lust of the eyes being nailed. आँखाको अभिलाषा त्यहाँ किला ठोकियो। The covetous being nailed. हाम्रो लालचलाई त्यहाँ किला ठोकियो। He slew everything which is pleased in our eyes. हाम्रो आँखालाई खुसी तुल्याउने सबै थोकलाई उहाँले He मार्नुभयो। stopped the fountain of the lust of the eyes. उहाँले आँखाको अभिलाषाको मुहानलाई बन्द गरिदिनु भयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Thirdly, the third nail was nailed on his leg अनि तेस्रो किला चाहिँ उहाँको खुट्टामा ठोकिएको or थियो on his feet. अथवा उहाँको पाउ घोडामा। We can compare that to a pride of life. त्यसलाई हामीले जीवनको घमण्डसँग तुलना गर्न Because सक्छौँ। the word of God says, किनकि परमेश्वरको वचनले pride भन्दछ always comes under our feet. अनि घमण्ड जहिले पनि हाम्रो खुट्टा मुनि आउँछ। In Isaiah chapter 28, यसैया 28 अध्यायमा, Isaiah 28 and verse 3. यसैया 28 को 3, घमण्डको मुकुट एप्रेमका मतवालाहरू पाउहरू मुनि कुल्ची मिल्ची पारिनेछन्। The crown of pride, the drunkards of Ephraim shall be trodden under feet. It shall be trodden under feet. त्यसलाई पाउहरू मुनि कुल्ची मिल्ची पारिनेछन्। The nail was nailed on his feet. अनि किला उहाँको पाउमा ठोकिएको That थियो। is to say, the pride of man was nailed on his feet. त्यसको अर्थ मानिसको जीवनको घमण्ड उहाँको पाउमा किला ठोकियो Or it should be come under our feet. अथवा यो हाम्रो पाउ मुनि आउनु पर्दछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When it comes under our feet, जब त्यो हाम्रो पाउ मुनि आउँछ, what does it speak? यसले के जनाउँछ? When we have the pride of life, we lose our peace. जब हामीसँग जीवनको घमण्ड हुन्छ हामीले शान्ति गुमाउँछौँ। Where there is pride, जहाँ घमण्ड छ, they will show outwardly many things. उनीहरूले बाहिरी रूपमा धेरै देखावटी गर्छन्, But inwardly, they won't have any peace in their life. तर भित्री उनीहरूको जीवनमा कुनै शान्ति हुँदैन। They can't sleep properly in the night times. उनीहरू रातको समय राम्रोसँग निदाउन Because सक्दैनन्। the word of God says, God giveth sleep to his beloved. परमेश्वरको यो वचनले भन्दछ कि परमेश्वरले आफ्नो प्रियहरूलाई निद्रा दिनुहुन्छ। He giveth grace to the humble. उहाँले नम्रहरूलाई अनुग्रह But दिनुहुन्छ। how can he help the pride one? तर उहाँले कसरी घमण्डीलाई सहायता गर्न सक्नुहुन्छ र? That's why this pride of life is being nailed on his feet. त्यसै कारण यस जीवनको घमण्ड उहाँको पाउमा ठोकिएको छ। In Romans 16:20, रोमी 16 को 20 मा, God of peace, shortly he will bring the Satan under your feet. शान्तिको परमेश्वरले निश्चय नै शैतानलाई तपाईको पाउ मुनि ल्याउनु हुनेछ। Ephesians chapter 6 and verse 15. एफिसी 6 को 15 पदमा, And your feet shod with the preparation of the gospel of peace. र पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। Yes, that means the feet speaks of peace. र पाउले चाहिँ शान्तिलाई देखाउँदछ। When the pride comes under our feet, जब त्यो घमण्ड हाम्रो पाउ मुनि we आउँछ, have peace in our life. हाम्रो जीवनमा शान्ति हुँदछ। For our peace, he was nailed. The हाम्रो शान्तिको खातिर उहाँलाई किला ठोकियो। pride of life was nailed on his feet. हाम्रो जीवनको घमण्ड उहाँको पाउमा त्यसलाई किला ठोकियो। When you read in Luke, Gospel of Luke chapter 1, जब हामी लुकाको सुसमाचार 1 अध्यायमा पढ्छौँ, Gospel of Luke chapter 1 and verse 79. लुकाको सुसमाचार 1 अध्यायको 79 पद, To give light to them that sit in darkness and in the shadow of death, to guide our feet into the way of peace. अन्धकार मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई, हाम्रा पाउहरू शान्तिको बाटोमा ढेर्याउनलाई। Now you are free to go to the well of salvation. अहिले हामी उद्धारको त्यस मुहानमा जान अब हामी स्वतन्त्र छौँ। This fountain is stopped by the 3 nails. अनि यस मुहानलाई 3 वटा किलाले बन्द गरिएको छ। 3 frogs, 3 unclean spirits.
spirits. तीनवटा व्याकुताहरू, तीनवटा अशुद्ध आत्माहरू, 3 unclean spirits speaks about the 3 types of sins, तीनवटा अशुद्ध आत्माले तीन प्रकारका पापहरूलाई दर्शाउँछ। which are the root of all other sins. यो चाहिँ सम्पूर्ण अरू पापहरूको जरा हो। Reproduce more and more. त्यसले अझ अरू धेरै कुरा पैदा गर्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Today we could see that those sins, according to Romans chapter 1 verse 26 onward, आज हामी ती अरू पाप रोमी 1 को 26 पददेखि देख्न सक्छौं। there is a group called LGBT. त्यहाँ चाहिँ एलजीबीटी भन्ने एउटा समूह हुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Lesbian, gay marriage and biotranslate, there are so many things are there which is not written in the Bible. One group is there now. बाइबलमा नलेखिएको जुन पनि यो समलिङ्गीहरू छन्, यो एलजीबीटी त्यो समूह संसारमा छ। They demand to the court a lesbian must be allowed. अनि उनीहरूले चाहिँ समलिङ्गीपनाको चाहिँ जुन मान्यता पाउनुपर्छ भनेर माग गर्छन्। Gay marriage must be allowed. समलिङ्गी विवाह हुनु पर्दछ। Just an example. उदाहरणको लागि If I love this brother, म यदि यो भाइलाई प्रेम he's गर्छु, so cute to look. ऊ हेर्दा एकदम राम्रो छ, I love you. म तिमीलाई प्रेम गर्छु, I want to marry you. म तिमीसँग विवाह गर्न चाहन्छु, Government should give me permission. सरकारले मलाई अनुमति दिनुपर्छ। Just imagine if this thing happened in our house. मानिलियो यदि यो कुरा हाम्रो घरमा भयो If भने a boy is getting married with a boy, तपाईको छोराले अर्को छोरासँग विवाह if a गर्छ, daughter is getting married with another girl, छोरीको विवाह अर्को केटीसँग हुन्छ, is it lawful? के यो न्यायपूर्वक छ? It's not lawful. यो न्यायपूर्वक छैन। But God has given them into that. तर परमेश्वरले उनीलाई त्यसैमा छोडिदिनु भएको छ। Romans chapter 1 verse 26 onwards we could see all these things. रोमी 1 को 26 पददेखि हामी कुराहरू देख्न सक्छौं। Praise be to God. परमेश्वरको प्रशंसा Now होस्। Jesus nailed all these things. तर येशूले यी सबै कुराहरूलाई किला ठोकिदिनु भयो। Now he stopped it. उहाँले त्यसलाई रोकिदिनु भयो। Now when he stopped and he bring peace in our life, जब उहाँले त्यसलाई रोकेर हाम्रो जीवनमा शान्ति ल्याउनु भयो, now question comes. अब प्रश्न आउँछ। It is true that Christ has nailed all these 3 things. यो साँचो हो, ख्रीष्टले यी तीनै कुराहरूलाई किला ठोकिदिनु And भयो he is the well of salvation. र उहाँ नै त्यस उद्धारको मुहान Yes, he हुनुहुन्छ। stopped the fountain of sin. हो, उहाँले पापको मुहानलाई बन्द गर्नुभयो। Why? I am committing sin again and again. तर अझै पनि घरिघरि म किन पाप गर्छु त? It's the right question. सही प्रश्न। Jesus did everything, येशूले सबै थोक गर्नुभयो, but I am unable to do all these things. तर म यी सबै कुराहरू गर्नबाट असक्षम छु। Sometimes we, the people of God, comes under these 3 sins. कहिलेकाहीँ हामी परमेश्वरका जनहरू पनि यी तीनवटा पापहरूको अधीनमा आउँछौँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Though we are saved, though we are anointed, हामीले उद्धार पाए पनि, अभिषेक पाए पनि, though we are getting ready for the coming of the Lord, हामी प्रभुको आगमनको निम्ति तयार भइरहे तापनि pride of life is working mightily. जीवनको घमण्डले एकदमै शक्तिशाली रूपमा काम गरिरहेको Lust छ। of the flesh is working very mightily against us. शरीरको अभिलाषाले यस शरीरको विरुद्धमा शक्तिशाली रूपमा काम According गरिरहेको छ। to Galatians 5:17, गलाती 5 को 16 the lust 17 of पद the अनुसार lust work against the spirit. त्यस अभिलाषाले आत्माको विरुद्धमा काम गर्छ। What the spirit want to do, it doesn't allow us. आत्माले जे गर्न चाहन्छ तर त्यसले हामीलाई गर्न अनुमति दिँदैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You know what is the haughtiness? त्यस हठीपना के हो? When I was in Nagaland, जब वो नागाल्यान्डमा थिए, one multimillionaire, he built a house. एउटा चाहिँ एकदमै करोडपतिले घर बनायो The cost of the house is nearly about 32 crores. अनि त्यो घरको रकम चाहिँ करिब 32 करोड थियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Very good man. एकदम राम्रो मान्छे। But once in 6 months, he used to call some neighbors, some of his family members. अनि 6 महिनामा एकपटक उनले केही आफ्नो परिवारको सदस्यहरू बोलाउने गर्नुहुन्थ्यो And he will not call them next time. र अर्को पटक बोलाउँदैन थियो। When they comes, जब उनीहरू आउँथ्यो he will just stand before the house which he built and he just looked. अनि आफ्नो बनाएको घर अगाडि उभिएर हेर्थ्यो And he will say to the relations, र उसले आफ्नो नातेदारलाई भन्थ्यो, "It's everything is my plan." यो सबै मेरो योजना। Praise be to God. परमेश्वरको प्रशंसा And he's होस्। just comparing his house to the next house. He comparing his house to the next house. उसले आफ्नो घरलाई अर्को घरसँग तुलना गर्यो। Outwardly wall is everything of granite. अनि जुन बाहिर भित्तामा पुरै ग्रेनाइट लगाइएको थियो, It's shining like a mirror. त्यो चाहिँ एउटा ऐना जस्तै चम्किलो थियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And whenever he wants to purchase Audi car, he will buy it. अनि जब उनले चाहिँ अनि अडी कार किन्न खोज्ने बित्तिकै उसले किनिहाल्थ्यो, Already Benz is there. अथवा बेन्ज कार, Already BMW is there. उसँग पहिले BMW छ, Not satisfied. ऊ सन्तुष्ट छैन। This is called, we are coming under this covetousness again and again. यसको अर्थ हामी यस लोभको मुनि घरिघरि आइरहेका छौँ। Not satisfying. हामी आफै तृप्त छैनौँ। Remember one thing. एउटा कुरा याद गर्नुहोस्, Already God has made a vacuum space inside. परमेश्वरले पहिले भित्र एउटा रित्तो स्थान बनाइसक्नु भएको छ। According to Ecclesiastes chapter 3 verse 11. उपदेशक 3 को 11 पद अनुसार He kept eternity in that vacuum place. उहाँले त्यस रित्तो स्थानमा अनन्ततालाई राख्नु भएको छ And that vacuum place must be satisfied only by God. र त्यो रित्तो स्थान परमेश्वरद्वारा मात्र तृप्त पारिनु पर्दछ। You try to increase your business, you try to increase your job, anything, that soul will not be satisfied, it will be in a vacuum place.
तपाईले आफ्नो सम्पत्तिहरु आफ्नो व्यवसायहरु जतिसुकै वृद्धि गर्न खोजे तापनि त्यसले तपाईले तृप्त पार्ने Because छैन the soul is तपाई created. भित्र रित्तो हुनेछ The soul is created by God. किनकि प्राण परमेश्वरको हो How can a material thing can satisfy that? भौतिक चिजले त्यसलाई कसरी तृप्त पार्न सक्छ र? Only God, godly things can satisfy it. केवल परमेश्वरले मात्र त्यसलाई तृप्त पार्न सक्नुहुन्छ Praise be to God. परमेश्वरको प्रशंसा That's होस् why it is written, God has kept the world in the heart. त्यसै कारण परमेश्वरले वचनले भन्दछ कि परमेश्वरले हृदयमा चाहिँ त्यस संसारलाई राखिदिनु भएको छ He has made everything beautiful in His time. उहाँले आफ्नो समयमा सबै थोक सुन्दर He बनाउनु kept भएको छ the world. It is not the world. In other language you can see Nityata. That means eternity has kept in the heart. उहाँले संसार हैन तर त्यस नित्यतालाई हाम्रो हृदयमा राखिदिनु भएको छ What we have seen through our eyes, it is temporal. हाम्रो आँखाले देखेको सबै कुरा क्षणिक हुन् What we have not seen, that is eternal. हामीले जे देखेका छैनौं ती अनन्तका हुन् God has appointed for you that eternal. परमेश्वरले तपाईको निम्ति ती अनन्तका थोकहरू नियुक्त We गर्नुभएको छ belong to eternity. हामी अनन्तताका हौ Praise be to God. परमेश्वरको Now, प्रशंसा we होस् the people of God, again and again we come under these three sins. तर हामी परमेश्वरका जनहरू यी तीन पापहरूको मुनि गरी आइरहन्छौं Now, Jesus, when he was hanging on the cross, यीशु जब क्रुसमा झुन्डिरहँदा the sin of the whole world was laid upon him. सारा संसारको पाप उहाँमाथि बिसाइएको थियो When we are pressurized, जब हामी एकदमै बढी प्रेसरमा पर्छौं something we left, केही कुरा हामीले छोड्यौं something we confess and forsake. केही कुरा हामीले मानिलियौं र त्यागिदियौं Maybe that person is a chain smoker or a drunkard. सायद कुनै व्यक्ति चाहिँ एकदमै लगातार चुरोट खाने अथवा रक्सी पिउने होला By the grace of God, he was saved. परमेश्वरको अनुग्रहद्वारा उनले उद्धार पाए He forsake it. उसले त्यसलाई त्यागिदियो But all of a sudden, when he went to the party or a marriage hall, तर अचानक ऊ पार्टीमा जाँदा विवाह भोजमा जाँदा all his friends were smoking and drinking. उसको सबै साथीहरूले रक्सी खाइरहेको थियो चुरोट पिरहेको थियो Come here, one peg and one puff. आओ एउटा पफ लियो एक प्याक पिउँ I'm a saved person. I won't drink. अनि म चाहिँ उद्धार पाएको व्यक्ति हुँ म पिउँदिन Come on, here, once in a while, what is going to happen? कहिलेकाहीँ एकचोटि पिउँदा के हुन्छ र I know living God. मलाई जीवित परमेश्वर थाहा छ Why your mouth is lip is stammering? उसको चाहिँ जिब्रो चाहिँ Say, I'm a लडबडाएको child हुन्छ of God, I won't do it. तपाईले भन्नुहोस् म परमेश्वरको जन हुँ म यो गर्दिन By wavering that, तर त्यसरी लडबडाएर that's called the pressure. त्यो चाहिँ एकदमै एउटा प्रेसर That means I know I don't do, I should not do. मलाई थाहा छ कि म यो गर्नुहुन्न Now read Romans 7:19, please. रोमी 7:19 मा पढ्नुहोस् Romans 7:19. रोमी 7:19 किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिन तर जुन खराब कुरा म चाहदिन त्यही म गर्दछु For the good that I would, I do not, but the evil which I would not, that I do. That I do. त्यो म गर्छु That is pressurized. त्यसले चाहिँ मलाई एकदमै चाप दिइरहेको छ See, one man's sin pressure cannot be controlled. एउटा मानिसको पापको चापलाई चाहिँ नियन्त्रणमा राख्न We सकिँदैन just run and commit that sin. उसले दगुरेर पाप गर्छ Again we ask pardon to the Lord. फेरि प्रभुमा क्षमा माग्छ Lord, I am not supposed to do, but I did it. प्रभु मैले गर्नु हुँदैन थियो तर मैले गरेँ But see, the entire world's sin was laid upon Jesus. तर हेर्नु सारा संसारभरिको पाप यीशुमाथि बिसाइएको थियो He is also man like us. उहाँ पनि हामी जस्तै मानिस हुनुहुन्थ्यो So what he is supposed to do, उहाँले के गर्नु पर्थ्यो when the pressure came on his body, जब त्यो चाप उहाँको शरीरमाथि he has आइपर्यो to come down and commit that sin. र उहाँ तल ओर्लिएर चाहिँ But Jesus didn't do sin. उहाँले चोर्लिएर पाप गर्नु पर्थ्यो तर गर्नु भएन How did he overcome that sin? उहाँले त्यस पापमाथि कसरी विजय पाउनु भयो Pressure is there, त्यहाँ चाप थियो but he overcome. तर उहाँले जित्नु भयो That's why he said, त्यसै कारण उहाँले in भन्नुभयो the world you have tribulations, संसारमा तिमीलाई कष्ट हुनेछ be of good cheer, साहस गर because I have overcome the world. किनकि मैले संसारलाई जितेको छु Look unto me, the way which I did, you also do that. मलाई हेर मैले जसरी गरेँ तिमीहरू पनि त्यसरी नै गर Now what he did, उहाँले के गर्नुभयो you know, on the cross, त्यस क्रुसमा with the great agony and pain, ठुलो पीडा र दर्द सहित he started to speak the word of God. उहाँले परमेश्वरको वचनहरू बोल्न सुरु गर्नुभयो Gospel of John chapter 19 योनाको सुसमाचार 19 अध्याय and verse 28. र 28 पदमा त्यसपछि अब सबै कुराहरू पुरा भइसके भनी जानेर पवित्र शास्त्र पुरा होस् भनी येशूले भन्नुभयो मलाई तिर्खा लाग्यो After this, Jesus, knowing that all things were now accomplished, that the scripture might be fulfilled, saith, I thirst. So according to the fulfillment of the scripture, he said, I thirst. पवित्र शास्त्र पुरा होस् भन्नेको हेतुले उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो Verse 30, it is finished. 30 पदमा अवस्थित यो Everything it is written, सबै कुरा लेखिएको छ it has to accomplish, त्यो चाहिँ पुरा हुनु थियो which means this pressure is supposed to come upon me. त्यसको अर्थ जुन चाप म माथि आइपर्नु पर्ने थियो Though I am a saved person, म उद्धार पाएको व्यक्ति भए though
तापनि taking part in the Holy Communion, म पवित्र प्रभु भोजमा भाग लिए I am तापनि being pressurized by the sin which I have forsaken. मैले त्यागेको पापहरूले मलाई फेरि पनि चाप दिइरहेको छ। How did Jesus overcome? येशूले कसरी जित्नुभयो? Repeating the same written words. त्यही लेखिएका वचनहरूलाई दोहोर्याएर That's why we could see the 7 words which are uttered by Jesus on the cross. त्यस क्रुसमा प्रभु येशूले बोल्नुभएको 7 वटा वचनहरू हामी देख्न सक्छौं। Father, forgive them. पिता तिनीहरूलाई क्षमा They know गरिदिनुहोस्, not what they are doing. उनीहरूले के गरिरहेका छन् सो By जान्दैनन्। saying this word one after another, one after another. यस्ता वचनहरू एकपछि अर्को गर्दै Last दोहोर्याउँदै he said, it is finished, and live his ghost. अन्तमा उहाँले अब सिद्धियो पूरा भयो भन्नुभयो र आफ्नो प्राण Which त्याग्नुभयो। means till the last breath he was uttering the word of God. यसको अर्थ अन्तिम साससम्म पनि उहाँले परमेश्वरको वचनलाई उच्चारण गरिरहनु भयो। Psalms 119. भजन सङ्ग्रह 119 Psalms 119 and verse 9. भजन सङ्ग्रह 119 को 9 मा There we read about the young man. यहाँ हामी एउटा जवान मानिसको विषयमा पढ्छौं। How can a young man cleanse his ways? जवान मानिसले आफ्नो चाल कसरी शुद्ध राख्न By सक्छ? taking heed thereto according to thy word. तपाईको वचन अनुसार त्यसमा ध्यान दिएर नै। Verse 11. 11 पद Thy word have I hid in mine heart, तपाईको वचन मैले आफ्नो हृदयमा लुकाइराखेको that I छु may not sin against thee. ताकि तपाईको विरोधमा म पाप नगरौं। Brother, sister, only the word of God, the moment we keep on confessing one after another, दाजुभाइ दिदीबहिनीहरू जुन क्षणमा हामी एकपछि अर्को गर्दै परमेश्वरको वचनलाई दाबी गरिरहन्छौं, we can overcome the pressure which is coming upon us. तब हामी माथि आउने चापलाई हामीले विजय जित्न सक्छौं। But you know, devil will never allow us to read the Bible. तर शैतानले कहिले पनि बाइबल पढ्न दिदैन। Very rarely, children of God reading Bible at least once in a week. अनि मुस्किलले परमेश्वरका जनले हप्तामा एकचोटी भए पनि बाइबल पढ्लान्। That also in the calendar. त्यो पनि क्यालेन्डरमा। Will be very hurry. कोही एकदम हतारमा हुन्छ Before leaving the house, just read one verse. अनि घरबाट निस्कन अघि एउटा पद पढ्छ। That is the reason we are unable to bear that pressure. त्यसै कारण हामीले त्यस चापलाई सहन सक्दैनौं। What I don't want to do, that I do. म जे गर्न चाहदिन म त्यही गर्छु। In the book of Revelation chapter 12 प्रकाशको पुस्तक 12 अध्याय and verse 11, 12 को 11 पद they overcome with the word of the testimony. उनीहरूले साक्षीको वचनहरूद्वारा विजय प्राप्त गरे। Only by the word we can overcome this temptation, these pressures. केवल वचनहरूद्वारा मात्र यस परीक्षाहरूमाथि हामी विजय पाउन सक्छौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Again, when we see these 3 sins in 1 John 2:16, जब हामी पहिलो योना 2 को 16 मा यी तीनवटा पापहरूलाई हेर्छौं, to overcome the 3 sins, यो तीनवटा पापहरूमाथि same जित्नलाई chapter verse 14 it is written, अनि त्यही अध्यायको 14 पदमा लेखिएको छ, O young man, ye are strong, ए जवान मानिसहरू बलिया the हो, word of God abideth in you. परमेश्वरका वचन तिमीहरूमा रहन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Either the servant of God or a believer, चाहे परमेश्वरका सेवक हुन् चाहे if विश्वासी, the word of God is not in their hearts, if यदि परमेश्वरको वचन हाम्रो हृदयमा the छैन भने, children of God, they do not hide the word of God in their hearts, if they do not hide, यदि उनीहरूले परमेश्वरको वचन आफ्नो हृदयमा लुकाइ राख्दैनन् भने, why the word God hide over there? उनीहरूले त्यहाँ वचनलाई किन लुकाइ राख्नु पर्ने? Because Jesus spake about the parable of sower, किनकि येशूले एउटा बिउ छर्नेको दृष्टान्त भन्नुभयो। the seed which fell on the sideways. जुन बिउ बाटोको किनारमा पर्यो, The fowls of the air comes and pick it up. आकाशको चराचुरुङ्गी आएर त्यसलाई टिपिदिन्छ। That's why soon after the meeting, त्यसै कारण सेवा सकिने when बित्तिकै we go back to home, जब हामी घर फर्कन्छौं, if somebody calls, what is the key verse today? कसैले फोन गरेर आजको मुख्य वचन के थियो भनेर सोध्दा, Something he was telling blah blah about frogs. उहाँले आज भ्यागुताको बारेमा के भन्दै हुनुहुन्थ्यो? Are we telling stories here like frogs? कि आज हामीले भ्यागुताको कथा भनिरहेका हौं र? Humpty Dumpty sat on the wall. हम्टी डम्टी sat on the wall. We are not teaching those things. हामीले त्यस्तो कुराहरू बताइरहेका छैनौं। We just speak the word of God to edify your life. हाम्रो जीवन उन्नतिको लागि हामीले परमेश्वरको वचन Why प्रचार it is गरिरहेका not in छौं। your heart? यो किन तपाईको हृदयमा छैन? Because the devil is trying to take away the word from your life. किनकि शैतानले तपाईको जीवनबाट परमेश्वरको वचनलाई खोसेर लान Allow खोज्छ। the word to sow into a deep depth of your heart. तपाईको हृदयको गहिराईमा परमेश्वरको वचनलाई छर्नुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now see one more thing. अर्को एउटा कुरा हेरौं। The spirit of the Lord beareth witness with our spirit. अनि परमेश्वरको आत्माले हाम्रो आत्मा सँगसँगै गवाही बाँड्दछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When I confess the word of God, जब म परमेश्वरको वचनलाई स्वीकार गर्दछु, read Romans chapter 8 and verse 16 please. रोमी 8 को 16 पद पढिदिनुहोस्। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। The Spirit itself beareth witness with our spirit that we are the children of God. Praise be to God. परमेश्वरको प्रशंसा होस्। When he will witness it?
उहाँले कहिले यो गवाई दिनुहुनेछ त? Suppose in the court I am going to give my statement. मानिलिउँ अदालतमा मैले मेरो आफ्नो गवाई दिँदैछु, I बयान। just said my word. This is my statement. अब मेरो बयान यो हो भनेर भने This person, that person is just blaming me, accusing me त्यो व्यक्तिले मलाई दोष लगाइरहेको छ, that I have taken his money, I have robbed his money. मैले उसको पैसा लिएको छु, पैसा लुटेको छु। When I finish my statement before the judge, जब उसले न्यायाधीशको अगाडि आफ्नो बयान सक्छ, somebody should witness that. कसैले त्यसको साक्षी गर्नुपर्छ। So he is my lawyer. ऊ चाहिँ मेरो वकिल हो। He comes and said, उसले आएर भन्छ, whatsoever my client says, it is true. अनि मेरो वादीले मेरो मान्छेले जे भन्यो त्यो सही हो। If I do not utter any word, यदि मैले कुनै वचन बोलिन भने my vakil, my lawyer cannot do anything for me. मेरो वकिलले मेरो लागि केही गर्न सक्दैन। Now keeping this thing now to read that verse, अब यस कुरालाई मध्यनजर राख्दै यो पद the पढ्नुहोस्। spirit itself beareth witness with our spirit. आत्माले हाम्रो आफैले हाम्रो आत्मासँग गवाई दिनुहुन्छ। When the pressure comes on my body, जब मेरो शरीरमाथि त्यो बोझ आउँछ, draw back me to the old life. मलाई पुरानो जीवनमा फर्काएर Now I लानु। started to confess the word of अब God. अहिले मैले परमेश्वरको वचन I स्वीकार्न am the सुरु child गर्छु। of God. म परमेश्वरको जन हुँ। I'm saved by His blood. म उहाँको रगतद्वारा I'm बचाइएको washed छु। by His blood. उहाँको रगतद्वारा धोइएको छु। Purged me thoroughly by His Spirit. उहाँको आत्माले मलाई पूर्ण रूपमा धुनु भएको छ। I've taken baptism. मैले बप्तिस्मा लिएको छु। I made covenant with my God. मैले मेरो परमेश्वरसँग करार I'm बाँधेको a छु। spirit baptized person. म आत्माले बप्तिस्मा पाएको व्यक्ति The हुँ। anointing of the Lord is upon me. परमेश्वरको अभिषेक ममाथि छ। One after another, if we throw that word, एकपछि अर्को गर्दै जब हामीले त्यो वचनहरू बोल्छौँ, what the Spirit of the Lord will do, परमेश्वरको आत्माले के गर्नुहुनेछ? the Spirit itself beareth witness with our spirit. आत्मा आफैले हाम्रो आत्मासँग गवाई दिनुहुन्छ। Holy Spirit will witness at us. पवित्र आत्माले हाम्रो गवाई दिनुहुनेछ। God the Father, परमेश्वर पिता, Father, whatsoever your son and daughter says, it is true. पिता तपाईको छोराछोरीले जे भनिरहेको छ त्यो साँचो हो। But we never use that word. तर हामी कहिले त्यो वचन प्रयोग गर्दैनौँ। We never utter the word. हामी कहिले त्यो वचन उच्चारण That गर्दैनौँ। is why we become discouraged or disappointed. यस प्रकारले हामी निराश बन्छौँ, हतोत्साह हुन्छौँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Well of salvation ready for you. तपाईको लागि उद्धारको मुहान तयार छ। Draw the water from there. त्यहाँबाट पानी भर्नुहोस्। Receive the joy from there. त्यहाँबाट आनन्द प्राप्त Receive the गर्नुहोस्। blessings from there. त्यहाँबाट आशिष प्राप्त गर्नुहोस्। Never ever go back to the fountain of sin. कहिले पनि पापको मुहानमा फर्केर Yes, नजानुहोस्। it is true, it is already nailed. त्यहाँ सबै कुराहरू त्यस किला ठोकिएको छ। Why we are committing again and again? हामी घरिघरि तर किन त्यो Because दोहोऱ्याउँछौँ? we do not utter the word of कि God. हामी परमेश्वरको वचनलाई उच्चारण We गर्दैनौँ। do not confess the word of हामी God. परमेश्वरको वचनलाई स्वीकार गर्दैनौँ। That's why we give room for the lust of the eyes. त्यसै कारण हामी आँखाको अभिलाषालाई स्थान We give दिन्छौँ। room for the lust of the flesh. शरीरको अभिलाषालाई हामी स्थान दिन्छौँ। Pride is increasing day by day. दिन ब दिन हामीमा घमण्ड बढ्दैछ। We have the outward humbleness. हामीसँग बाहिरी देखावटी नम्रता छ। Outward humbleness will never work out. बाहिरी नम्रताले कहिले काम गर्दैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Outwardly we are showing that we are circumcised people. बाहिर हामी खतना भएको मानिस हौँ भनेर देखाउँछौँ। Outwardly we are showing I am a saved person. बाहिरी रूपमा म उद्धार पाएको व्यक्ति हुँ भनेर देखाउँछौँ। Inwardly what is going तर on? भित्रभित्र के भइरहेको छ? Brother, sister, the pressure is keep on increasing. दाजुभाइ दिदीबहिनीहरू त्यो चाप एकदम बढ्दैछ। Only one thing to get rid of all these things. केवल एउटै मात्र कुराबाट यी सबै थोकबाट हामी निस्कन सक्छौँ। Read Revelation chapter 12 and verse 11. प्रकाश 12 अध्यायको 11 पद पढिदिनुहोस्। यसकारण अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन्। And they overcame him by the blood of the Lamb and by the word of their testimony, and they allowed not their lives unto They the death. overcome him by the blood of the Lamb अनि थुमाको रगतद्वारा त्यसमाथि विजय and प्राप्त by गरे the word of the testimony. र आफ्नो गवाहीको वचनद्वारा। That's why God has given us this word. त्यसै कारण परमेश्वरले हामीलाई वचन दिनुभएको छ। Not to change the cover now and then. यसको खोल घरिघरि बदल्नलाई होइन। Not to buy the new Bible every day. नयाँ बाइबल हरेक दिन किन्नलाई होइन। Take that word. त्यस वचनलाई राख्नु, Eat it like a food. त्यसलाई खानेकुरा जस्तै खानु। When I found thy word, I ate it, Jeremiah said. यिर्मयाले भन्दछ जब मैले तपाईको वचन भेट्टाएँ मैले त्यसलाई Man खाइहालेँ। shall not live only by bread, मानिस केवल रोटीले मात्र बाँच्दैन, but also the word which proceed out of his mouth. तर उहाँको मुखबाट निस्कने हरेक वचनद्वारा बाँच्दछ। Freely he has given us this word. उहाँले हामीलाई सित्तैमा यो वचनहरू दिनुभएको छ। That's why in Hosea chapter 8 verse 12 it is written, त्यसकारण होसिया 8 को 12 मा लेखिएको छ, I have given them the excellent things in their hands, मैले उनीहरूको हातमा उत्तम चीजहरू दिएको छु, but they never counted as worthy. तर त्यसलाई उनीहरूले कहिले योग्यको ठानेनन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। I have written to him the great things of my law, but they were counted as a strange thing. मैले त्यसलाई मेरो व्यवस्थाका ठूला ठूला कुराहरू लेखेको छु, तर ती कुराहरू पराई कुरा Today, गरिए। how many of beloved they are not bringing the Bible to the church?
अनि कति प्रियजनहरू बाइबल चर्चमा बाइबल पनि लिएर If at all आउँदैन they bring, यदि उनीहरूले ल्याइहाले पनि wife or children must carry the Bible. अनि श्रीमती अथवा छोराले बोकिदिनु पर्छ Come inside, after sitting, everybody close their eyes, give me the Bible. अनि भित्र बसेर आँखा चिम्लिसकेपछि मलाई बाइबल दिनु As if you are telling, जसरी तपाईँ भन्दै हुनुहुन्छ don't give me food. मलाई खाना नदिनु When all the house neighbors are sleeping, then only give me food. जब सबै छिमेकीहरू सुतिसकेपछि मात्र मलाई दिनु Will you say like that? के तपाईँले त्यसो भन्नुहुन्छ You won't say for that wood. तपाईँले खानाको लागि त्यस्तो त But for the भन्नुहुन्न Bible, we are shy to bring it in our hands. तर बाइबल हामी हातमा बोक्न लजाउँछौँ Jeremiah 6:10. यिर्मिया 6:10 I have given them great things in their hand, मैले उनीहरूको हातमा ठुलो चिजहरू दिएको छु but they not delight in the word. तर उनीहरू वचनमा प्रसन्न छैनन् They despise the word of God. उनीहरू परमेश्वरको वचनलाई तुच्छ ठान्छन् Brother, sister, this is the reason that we are again and again we are falling into the three frogs. दाजुभाइ दिदीबहिनीहरू यही मुख्य कारणले गर्दाखेरि हामी त्यस तीनवटा भ्यागुताहरूका फेरि फेरि फर्केर गइरहेका छौँ Already provision is being done. पहिले त्यसको व्यवस्था गरिएको छ It's my duty to confess the word and to get victory. That's मेरो all. कर्तव्य भनेको वचनहरू स्वीकार गरेर विजय प्राप्त गर्नु हो As much as you know the word of God, तपाईलाई परमेश्वरको वचन थाहा you भएसम्म just open your mouth and confess it. आफ्नो मुख खोलेर त्यसलाई स्वीकार गर्नुहोस् Automatically, gradually the pressure will be decreased बिस्तारै तपाईमा त्यो चाप घट्दै जानेछ because the word of God has the power किनकि परमेश्वरको वचनमा शक्ति छ to transform the people. मानिसहरूलाई परिवर्तित गर्न Praise be to God. परमेश्वरको प्रशंसा To होस् stop the rain, त्यस वर्षालाई रोक्न bring down the rain, त्यो झरी to वर्षाउन divide the Red Sea, त्यस लाल समुद्रलाई विभाजित bring down the गर्न fire, आगो वर्षाउन everything through the word. सबै थोक वचनद्वारा God has filled you with that word. परमेश्वरले तपाईँलाई त्यो वचनले भरिदिनु When you भएको set छ your feet upon the rock, जब when He set your feet upon the जब rock, उहाँले तपाईँको पाउलाई चट्टानमाथि when you are राखिदिनु delivered भयो from the miry clay, जब उहाँले दलदलिलोबाट He निकालेर has ल्याउनु given us भयो this word. हो यस वचन हामीलाई दिनुभयो Now shall we are close our eyes. अब हामी सबै आफ्ना आँखा बन्द गरौँ You know the pressure you are going through. तपाईलाई कस्तो चाप परिरहेको छ तपाईँलाई थाहा छ I'm not talking about the 120/80. That I'm not talking about that pressure. मैले त्यो रक्तचाप 120/80 त्यो I'm बनिरहेको talking होइन about the pressure of sin. मैले पापको चापको विषयमा बनिरहेको छु My Christ nailed. मेरो ख्रिस्टलाई किला He ठोकियो nailed everything उहाँले सबै कुरामा कुदा ठोकिदिनु and भयो make it open shame. र उहाँले त्यसलाई खुल्लम खुल्ला लाजमा पार्नुभयो He made victory upon all these things. He made victory upon all these र यी things. सबै थोकहरूमाथि उहाँले विजय दिनुभयो What's my duty? यो अब मेरो यो कर्तव्य Just हो to repeat that word, just to confess that word and get victory from Him. केवल त्यो वचनलाई दोहोर्याएर भनेर त्यसमाथि विजय प्राप्त गर्ने What you want to do, but you're not to do. तपाईले जे गर्नु चाहनुहुन्थ्यो त्यो गर्न सक्नु भइरहेको छैन What? I'm a wretched man. म कति दयनीय मानिस Open your mouth like Saint Paul. तपाईले सन्त पाउल जस्तै मुख Lord, I'm खोल्नुहोस्। a wretched man. प्रभु म एकदम दयनीय मानिस Lord, छु I'm a miserable man. म एकदमै दयनीय मानिस छु I want to get victory, but I'm unable, oh Lord. म विजय पाउन चाहन्छु तर सकिरहेको छुइनँ प्रभु This morning I believe तर म यो शरीरमा विश्वास गर्छु thou art nailed. तपाईलाई किला Thou ठोकियो art nailed the lust of my flesh. तपाईले मेरो शरीरको अभिलाषालाई किला Thou art ठोकिदिनु भएको nailed the छ lust of my eyes. तपाईले मेरो आँखाको अभिलाषालाई किला Thou art ठोकिदिनु भएको nailed छ the pride of life. तपाईले मेरो जीवनको घमण्डलाई किला ठोकिदिनु भएको छ म यसलाई विश्वास गर्छु Christ has nailed it. मेरो ख्रिस्टले त्यसलाई किला ठोकिदिनु भएको All छ these nailing places, blood is oozing out. त्यस किला ठोकिएको द्वारा सबै ठाउँबाट रगत बगिरहेको By छ His blood I am being washed. उहाँको रगतद्वारा म पखालिएको By His छु blood I am sanctified. उहाँको रगतद्वारा म शुद्ध पारिएको छु Open your mouth and आफ्नो confess. मुख खोलेर स्वीकार गर्नुहोस् You will be delivered from a pressure. तपाईँ आफ्नो सम्पूर्ण चापबाट छुटकारा I am a पाउनुहुनेछ redeemed person. म एउटा दोषी व्यक्ति हुँ I am a blood washed person. म उद्धार पाएको व्यक्ति हुँ रगतले धोएको I am व्यक्ति a हुँ righteous म person. धर्मी व्यक्ति हुँ I am the child of God. म परमेश्वरको जन हुँ Why you are delaying to confess? जब तपाईँले यो- Why you are delaying to confess? जब तपाईँ यो स्वीकार गर्ने किन इन्कार गर्नुहुन्छ Do not hesitate to confess. स्वीकार गर्नमा हिचकिचाट नगर्नुहोस् Victory is in your confession. विजय तपाईँको स्वीकारमा नै छ Your victory is in your word. विजय तपाईँको वचनमा नै छ That word is given to you by God. यो वचन परमेश्वरद्वारा तपाईँलाई दिएको छ Believe that word and त्यस confess. वचनलाई विश्वास गर्नुहोस् र स्वीकार गर्नुहोस् Lord, I am a saved person. प्रभु म उद्धार पाएको व्यक्ति हुँ I am no more under the power of म अब darkness. अन्धकारको शक्तिको दिनमा छु Thou hast taken me from the horrible pit in the miry clay. तपाईँले मलाई दलदल हिलोबाट निकालेर ल्याउनु भएको छ Delivered me from the power of मलाई darkness. अन्धकारको शक्तिदेखि छुटकारा दिइसक्नु भएको छ Thou hast brought me into the marvelous light. तपाईँले मलाई उद्योगको ज्योतिमा ल्याइसक्नु भएको छ I am no more the worldly म person. अबदेखि संसारिक व्यक्ति I होइन am a saved person. उद्धार पाएको व्यक्ति हुँ Thou art graven me in thy hands. Thou art graven me in thy hands. तपाईँले मलाई आफ्नो हत्केलामा खोप्नु भएको छ Lord, help me to overcome. मलाई विजय प्राप्त गर्न मद्दत Help me गर्नुहोस् to overcome, O Lord. मलाई विजय प्राप्त गर्न मद्दत गर्नुहोस्